नमस्ते मित्रहरू नमस्कार नमस्कार मित्रहरू नमस्कार नमस्कार छ नमस्कार छ खै त 1400 जनामा जम्मा कति आउनु भयो 500 नै आउनु भएन अहिलेसम्म सुरु गरिहालौँ गुड इभिनिङ सुरु गरौँ ल ओके ल आजबाट युनिट टेस्ट पनि हुन्छ क्ल्याप गर्नुहोस् आजबाट युनिट टेस्ट नियमित ल आज अनुसन्धान सम्बन्धी ल 12 युनिट आज एकाइ टेस्ट अनुसन्धान सम्बन्धी 12 युनिटको हुन्छ बान्दुराको बाँकी छ एउटा ल बान्दुराको सिकाइ सिद्धान्त ल साथी हो बान्दुराको सामाजिक सिकाइ सिद्धान्त आजको पालो यो सबैलाई होस् निमावि मावि सबैलाई काम लाग्ने हो कि को एउटालाई मात्रै कहाँ छ निमावि मान्छ नि निमावि मान्छ ल बान्दुराको सिकाइ सामाजिक सिकाइ सिद्धान्त ल यो 1959 मा प्रकाशित बुक प्रकाशित किताब ल सन् 1959 मा प्रकाशित किताब एडोलेसेन्ट एग्रेसन मार्फत सन् 1959 मा प्रकाशित किताब एडोलेसेन्ट एग्रेसन मार्फत सामाजिक सिकाइ सिद्धान्त परिभाषित गरेका अल्बर्ट नामक बालकमाथि प्रयोग गरेका
यो सिकाइ सिद्धान्त निकाल्नका लागि को रे अल्बर्ट नामक बालकमाथि उनले प्रयोग गरेका। ल यो कुरा जान्नु पर्यो तपाईहरुले। र यसलाई अवलोकनात्मक र अनुकरणात्मक सिकाइ पनि भनिन्छ यसलाई। यसलाई सिकाइ सिद्धान्त पनि भनिन्छ। ल अनुकरण भनेको अरूको नक्कल गर्ने, बाआमाहरूको नक्कल गर्ने। यसले भन्छ विगतका व्यवहारले भविष्यका व्यवहारहरू निर्धारण गर्छ भन्छ यो सिकाइ सिद्धान्तले। निर्धारण गर्छ भन्छ यसले। यो सिकाइ सिद्धान्तले के भन्छ? विगतका व्यवहारहरूले भविष्यका व्यवहारहरू के गर्छ? निर्धारण गर्छ भन्ने यसले मान्यता राखेको छ। यसले पुनर्बल र उत्प्रेरणा, पुनर्बलले उत्प्रेरणा जगाउँछ। भनेर यसले पुनर्बलको प्रयोगलाई पनि महत्त्व दिएको छ। पुनर्बलको प्रयोगलाई पनि यसले के दिएको छ? महत्त्व दिएको छ भन्नु पर्यो। उनले अब ल छिटो छिटो लेख्नु। ल छिटो छिटो लेख्नु। भइसक्यो? ल सुन्नुहोस् है, यो बान्डुराको सामाजिक सिकाइ सिद्धान्त कन्स्ट्रक्टिभिजम निर्माणवादमा आधारित छ भनेर मैले भनिसकेँ। सन् 1959 मा प्रकाशित किताब एडोलेसेन्ट एग्रिसन मार्फत सामाजिक सिकाइ सिद्धान्तको परिभाषित गरेका, अल्बर्ट नामक बालकमाथि प्रयोग गरेका अवलोकनात्मक र अनुसरण सिकाइ सिद्धान्त पनि भनिन्छ। कुनै पनि कुराहरू हामीले अवलोकन गरेर, कुनै पनि कुराहरूलाई अनुसरण, अरूको नक्कल गरेर सिक्न सकिन्छ भन्ने यसको मान्यता छ। विगतका व्यवहारले भविष्यका व्यवहारहरू निर्धारण गर्दछ भनेर यसले परिभाषित गरेको छ। विगतका व्यवहारहरूले भविष्यका व्यवहारहरू के गर्छ? निर्धारण गर्छ भनेको छ भने पुनर्बलले उत्प्रेरणा जगाउँछ भन्नु खोजेको छ। ल ल अब मैले यसलाई मेटेँ। अगाडि बढेँ है त म, अगाडि बढेँ है। बल्ल जोडिँदै हुनुहुन्छ साथीहरू? पछि देखाउँला, पछि जोडिने साथीहरूलाई। अगाडि बढौँ है त। ढिलो आउनेले स्क्रिनसट गर्नु, ढिलो आउनेले स्क्रिनसट। ढिलो आउनेले स्क्रिनसट गर्नु। ल अगाडि बढौँ। ल बान्डुराको अनुसार
ल बान्डुराको सामाजिक सिकाइ सिद्धान्त ल बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अन्तर्गत मैले यहाँ जाँदैछु। म त टेबलै बनाएर पढाउन मन लाग्छ। सम्मेलनका प्रकार एउटा सम्मेलनका प्रकारतिर जाउँ। पुनर्बलका प्रकार पुनर्बलको प्रकारतिर जाउँ। त्यसपछि नमुनाको प्रकार नमुनाको प्रकारतिर जाउँ अनि अन्तिममा जाउँ शैक्षणिक प्रयोगतिर जाउँ। ल यसरी जाउँ है त। सम्मेलनका प्रकारतिर जाउँ, पुनर्बलको प्रकारतिर जाउँ। उनले सम्मेलन र पुनर्बललाई फरक तरिकाले व्याख्या गरेका छन्। ल वातावरण केन्द्रित एउटा वातावरण केन्द्रित सम्मेलन हुन्छ। अर्को हुन्छ नियोजित केन्द्रित आत्मकेन्द्रित। र अर्को आत्मकेन्द्रित हुन्छ। सम्मेलन तीनटा हुन्छ। अब पुनर्बल अर्को प्रत्यक्ष प्रतिनिधिमूलक र स्वपरिचालित। प्रत्यक्ष प्रतिनिधिमूलक र स्वपरिचालित। तीनटा किसिमका पुनर्बलको प्रकार भनेर उनले व्याख्या गरेका छन्। र अब नमुनाको प्रकार एउटा वास्तविक नमुना, अर्को सांकेतिक नमुना र जहिले पनि अवलोकनको भूमिका महत्त्वपूर्ण हुन्छ भनेको छ यहाँ। अवलोकन र अनुसरणको भूमिका महत्त्वपूर्ण। भूमिका महत्त्वपूर्ण। यो कुरा जान्नु पर्यो। अब शैक्षणिक प्रयोग, यसको शैक्षणिक प्रयोग के छ त भन्ने जान्नु पर्यो। अब हामीले शैक्षिक प्रयोगतिर जान्नु पर्यो। हामीले एउटा विद्यार्थीलाई अनुसरण गर्न लगाउने, विद्यार्थीलाई के गर्न लगाउने? अनुसरण गर्न लगाउने। अर्को विद्यार्थीलाई अवलोकन गर्न लगाउने।
अवलोकन गर्ने, अर्को सिकाइमा पुनर्बल र सम्मेलनको प्रयोग, उत्तेजनाको प्रयोग, पुनर्बल र सम्मेलनको प्रयोग गर्ने, उत्तेजनाको प्रयोग गर्ने, नमुना व्यवहार प्रदर्शन गर्ने, जहिले पनि शिक्षण सिकाइमा के गर्ने, र सम्मेलन र पुनर्बलको बारेमा म अहिले भन्छु। यो सम्मेलनले यसले उत्तेजनासँग सम्बन्धित राखेको छ क्या, उत्तेजना प्रेरणासँग सम्बन्धित राखेको छ। अनि जहिले पनि लक्ष्य केन्द्रित सिकाइमा जोड दिने, लक्ष्य केन्द्रित सिकाइ, लक्ष्य केन्द्रित सिकाइमा जोड दिने, स्व अध्ययनमा अगाडि बढाउने, स्व अध्ययनमा जोड दिने, स्व अध्ययनमा जोड दिने, स्वतन्त्र र रुचिपूर्ण सिकाइमा जोड दिने। ल अब यो मैले एकपटक सर तपाईहरुलाई भन्छु, बान्डुराको सिकाइ सिद्धान्त। ल लेख्नुस्। ल एकैछिन लेख्नुस् त, म थोरै रेस्टरुम गएर आउँछु। म रेस्टरुम।
ल एकछिन नो साउन्ड भन्नुभएको छ। म मान्छे बाहिर गएको थिएँ, त कसरी साउन्ड सुन्नुहुन्छ? ल अब यो निमाविमा छ क्या, सबैमा पढ्नु पर्ने छ नि। हेर्नु त त्यहाँ निर्माणवाद भनेपछि पढ्नु परेन दुइटैमा? निर्माणवाद पनि छ त दुइटैमा। बुझिएन? ल म भन्छु, ढिलो आउनेले कसरी बुझ्ने त? ल निमाविको कोर्स हेर्दैछु है मैले, निमाविको पुस्तकको ए मित्रहरू, निमाविको पुस्तकको हेऱ्यो सामाजिक निर्माणवाद होइन, राम्रोसँग हेर्ने त आँखाले राम्रोसँग हेर्ने। सामाजिक निर्माणवाद छ कि छैन? आँखाले राम्रोसँग हेर्ने, आँखाले छ कि छैन सामाजिक निर्माणवाद? ल हेर्ने, सामाजिक निर्माणवाद छ कि छैन? च्वाट्टै त्यही मात्रै देखाइदिन्छु ल, छ कि छैन हेर्ने। ल राम्रोसँग हेर्ने, सामाजिक निर्माणवाद छ कि छैन? आँखाले राम्रोसँग हेर्ने। ल त्यसै जिद्दी गर्नु चाहिँ छ कि छैन भनेर। अब एकछिन म सुरुबाटै भनिदिन्छु, यता हेर्नुहोस् है, सुरुबाटै भनिदिन्छु म। ल यता हेर्नुहोस्, ल बान्डुराको सामाजिक सिकाइको सिद्धान्त कोर्समा छ, निमावि लाइन छ, मावि लाइन छ, यति बुझ्नु, कोर्स पल्टाएर हेर्नु। ल अब बान्डुराको सामाजिक सिकाइको सिद्धान्त सन् 1959 मा प्रकाशित किताब एडोलेसेन्ट एग्रेसन मार्फत सामाजिक सिकाइ सिद्धान्तको परिभाषित गरेका हुन् उनले। यति जान्नु होला तपाईँले, 1959 मा के एडोलेसेन्ट एग्रेसन भन्ने पुस्तकबाट उनले सामाजिक सिकाइ सिद्धान्तको परिभाषित गरेका हुन् र अल्बर्ट नामक बालकमाथि उनले प्रयोग गरेका हुन्। यो सिकाइको सिद्धान्त अल्बर्ट भन्ने बालकमाथि प्रयोग गरेका हुन्, अल्बर्ट भन्ने बालकमाथि प्रयोग गरेका हुन्। यसले अवलोकनात्मक र अनुकरणात्मक सिकाइ सिद्धान्त पनि भन्छ यसलाई, किनकि सिकाइका लागि अवलोकन आवश्यक छ, अनुकरणात्मक भनेको अरूको नक्कल गर्नु आवश्यक छ। यी दुईटा कुरालाई जोड दिएको छ यसले। अवलोकन र अनुकरणात्मक सिकाइ सिद्धान्त पनि भनिन्छ, किनकि यसले अवलोकनलाई र अनुकरण भनेको अरूको नक्कल गर्ने, अरूको देखा सिकी गर्ने भनेको अनुकरण भनेको। र विगतका व्यवहारले भविष्यका व्यवहारहरू निर्धारण गर्दछ भन्ने यसको मान्यता छ। यो सिकाइ सिद्धान्तको मान्यता के छ भने विगतका व्यवहारले भविष्यका व्यवहारहरू के गर्छ, निर्धारण गर्दछ भन्ने यसको मान्यता छ। र पुनर्बलले उत्प्रेरणा जगाउँछ भन्ने यसको छ। जसरी कार्यपरक सिकाइ सिद्धान्तले पुनर्बललाई जोड दिएको थियो, यसरी नै यो बान्डुराको सामाजिक सिकाइ सिद्धान्तले पनि पुनर्बलको प्रयोगलाई जोड दिएको छ। पुनर्बलको कारणले के जाग्छ, उत्प्रेरणा जाग्छ भनेको छ यसले। पुनर्बलको कारणले उत्प्रेरणा जाग्छ भनेको छ। यहाँसम्म बुझ्नुभयो? एकजना साथीलाई पढ्न लगाउँछु हिजोको झैँ म। ल यहाँसम्म बुझ्नुभयो? यहाँसम्म केही बुझ्नु नै छैन? अल्बर्ट नामक बालकमाथि प्रयोग गरे, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त निर्माणवादमा आधारित छ र विगतका व्यवहारले भविष्यका व्यवहार निर्धारण गर्छ, पुनर्बलले उत्प्रेरणा जगाउँछ भनेको छ। अरू के छ र यहाँ? कति सजिलो छ, कति सजिलो, हेर्नु त है। ल अब जाउँ नेक्स्टतिर जाउँ। हेरी मेन पोइन्टतिर जाउँ भनेको यही हो। मेन पोइन्ट भनेको यही हो। भोगत्स्कीको होइन, बान्डुराको पढ्नु पर्छ, भोगत्स्कीको पढ्दैन।
साउन्ड आएन हो साथीहरू, साउन्ड आएन र? साउन्ड आछ आएन सर, भन्नुभएको छ। आछ सर, आछ। ल आज मेरो क्लास हुन्छ लगातार, त्यहाँ युनिट टेस्टको 20वटा क्वेसन टाइप गर साथीहरू। र अनि के अरे हाम्रो मैले पठाइदिएछु त एउटा लिङ्क। हुन्छ सर, हुन्छ। अनि तुया सरलाई 7:30 बजे सामाजिकमा जोड है। सोसलमा सर? निमावि मावि सोसलमा। हुन्छ सर, भइसक्यो सर, कन्ट्याक्ट। ल अब बानुराको सामाजिक सिकाइ सिद्धान्त, यो सम्मेलनका प्रकारहरूको सम्मेलन भनेको यो उत्प्रेरणा जगाउने हो, यो उत्तेजना। पुनर्बल भनेको फेरि पुनः बल प्रदान गर्ने हो। यो यसले एकपल्ट गरेका क्रियाकलाप फेरि पुनः दोहोऱ्याउनका लागि बल प्रदान गर्ने। यसले सुरुबाटै उत्प्रेरणा जगाउने। यसले सुरुबाटै उत्प्रेरणा जगाउने सम्मेलनले। पुनर्बलले एकपल्ट काम गर्यो भने त्यसलाई फेरि अगाडि बढाउनका लागि बल प्रदान गर्ने हो, पुनर्बल हो। अनि यो जहिले पनि उत्तेजना अथवा प्रेरणा जगाउनका लागि वातावरण केन्द्रित हुन्छ रे। यो सम्मेलन जस्तो वातावरण छ त्यही अनुसार मान्छे उत्प्रेरित हुन्छ। वातावरण केन्द्रित सम्मेलन एउटा वातावरण केन्द्रित हुन्छ। वातावरणले नै हो मान्छेलाई उत्प्रेरणा जगाउने सिकाइ सिक्नका लागि। तपाईको गाउँमा सबै पढेका छन् भने पढ्न मन लाग्छ, सबै हलो जोत्ने छन् भने हलो जोत्ने मन लाग्छ कि। यो वातावरणले निर्माण गर्छ। ल छन त हाम्रो किताबमा नि भोगर्सीको पनि छ, ज्ञागिनीको पनि छ, सबै पढ्दैन, यति पढे पुग्छ। ल अर्को, जहिले पनि अर्को कुरा मान्छेलाई उत्प्रेरणा जगाउने, मान्छेलाई अगाडि अग्रसर गराउने अर्को हो नियोजित केन्द्रित भनेको उद्देश्यले। उद्देश्यले, लक्ष्यले मान्छे अगाडि बढ्ने उद्देश्यले। तपाईहरुले नि लाइसेन्स निकाल्ने उद्देश्य राखेर शिक्षक बन्ने उद्देश्य राख्नु भएको छ, त्यो नियोजित केन्द्रित। र मान्छेलाई उत्प्रेरणा जगाउने, मान्छेलाई उत्तेजना बढाउने अर्को महत्त्वपूर्ण पक्ष हो उद्देश्य। तपाईहरुको पनि उद्देश्य के छ? लाइसेन्स निकाल्छु, लाइसेन्स निकालेर शिक्षक सेवा आयोग मक्सिरमा खुल्छ, मक्सिरमा खोलेर म नाम निकाल्छु भन्ने तपाईहरुको उद्देश्य छ। त्यही उद्देश्यले तपाईलाई उत्तेजना जगाउँछ, उत्प्रेरणा जगाउँछ, त्यसैले सम्मेलन दिन्छ तपाईलाई। ल अर्को आत्मकेन्द्रित। मान्छेको आफ्नो सोच हुन्छ, आफ्नो विचार हुन्छ, त्यही विचारले उत्प्रेरित गरेको हुन्छ है। आफ्नो सोच, आफ्नो विचार हुन्छ हैन। उदाहरणको लागि गाह्रो नमान्नु होला, असाध्यै राम्रो केटी देख्यो भने त्यो राम्रो केटातिर मान्छे लोभिन्छ, राम्रो केटी देख्यो भने त्यो केटा त्यतैतिर लोभिन्छ। जागिर खाएको यताउति राम्रो वेल इस्टाब्लिस भएको केटा देख्यो भने केटीलाई बिहा गरौँ गरौँ हुन्छ, त्यसैसँग बिहा गर्ने उमेरका केटीले। जागिर खाएको, डिपेन्डेन्ट भएको, सबै कुरो स्किल्स भएको राम्रो केटा देख्यो भने, आदर्श पुरुष देख्यो भने केटीलाई बिहा गरौँ गरौँ हुन्छ। त्यहाँ बिहा गर्ने उमेरका केटीलाई है। फेरि त्यो भनेको के हो? त्यति बेला मान्छे आत्मकेन्द्रित भयो। आफ्नो आत्माले चाहेको कुरा पुरा गर्नका लागि पनि मान्छेहरू उत्प्रेरित हुन्छन्, उत्तेजित हुन्छन्, मान्छेहरूलाई प्रेरणा जाग्छ, मान्छेहरूलाई सम्मेलन जगाउने अर्को महत्त्वपूर्ण पक्ष हो आत्मकेन्द्रित। कुरो बुझ्नुभयो? आत्मकेन्द्रित। बिहा गर्ने उमेरका केटीहरूले आदर्श पुरुष, इन्डिपेन्डेन्ट पुरुष हो, निट एन्ड क्लिन त्यस्तो देख्यो भने उसँग के हुन्छ? आकर्षण बढ्छ। र बिहा गर्ने उमेरको पुरुषले पनि राम्रो केटी, सिलसोबासको हो, उसको आचरणहरू राम्रो देख्यो, उसको शैक्षणिक प्रक्रिया राम्रो देख्यो भने बिहा गरौँ गरौँ हुन्छ। त्यो आत्मकेन्द्रित भएको। ल कुरो बुझ्नुभयो? आत्मकेन्द्रितको अर्थ बुझ्नुभयो केटाकेटीले? आत्मकेन्द्रितको अर्थ बुझ्नुभयो? आत्मकेन्द्रितले पनि तपाईहरुलाई उत्प्रेरित गराउँछ रे अगाडि बढ्न। कस्तो सजिलो उदाहरण दिएछु मैले, कति सजिलो उदाहरण दिएछु मैले, कति सजिलो उदाहरण। ल अब म अगाडि बढे। धेरै पहिला बुझेको भन्नुभयो मनिषा ढुङ्गेलले। ल
अब पुनर्बलको प्रकार एउटा प्रत्यक्ष पुनर्बल हुन्छ अरे उनका अनुसार। प्रत्यक्ष नै के तपाईलाई प्रत्यक्ष पुनर्बल दिने के। तपाईहरुले युनिट टेस्टमा राम्रो गर्नु त तपाईहरुलाई मैले 50% छुट दिन्छु भनेको त के दिएको? प्रत्यक्ष पुनर्बल। कुनै पनि कुराको प्रत्यक्ष प्रलोभन देखाएर हाम्रा गतिविधिहरूलाई थप मजबुत गराउन कोसिस गरिन्छ भने त्यसलाई प्रत्यक्ष पुनर्बल भनिन्छ। जस्तै तपाईले कुनैले मैले राम्रो गरे भने हिजो राम्रो गर्नुभएको थियो एकजना सरले मिठो मिठो प्रस्तुति दिनुभयो, मैले धेरै धेरै धन्यवाद, असाध्यै आकर्षक प्रस्तुति भनेको त के दिएको? मैले प्रत्यक्ष पुनर्बल दिएको। हिजो हिजो हाम्रो प्रस्तुति गर्ने सरलाई, हिजो प्रस्तुत गर्ने सरलाई मैले तपाईको प्रस्तुति असाध्यै राम्रो छ, कन्टिन्यू इट भने मैले भने के भयो त? प्रत्यक्ष पुनर्बल भयो है त। आत्मा केन्द्रित र यो आत्मा केन्द्रित र नियोजितमा के फरक छ भने यसले लक्ष्य, यसले उद्देश्यसँग केन्द्रित छ, यो भावनासँग केन्द्रित छ। यो भावनासँग केन्द्रित छ। बुझ्नुभयो? आत्मा केन्द्रित भावनासँग केन्द्रित छ, नियोजित केन्द्रित चाहिने उद्देश्य अथवा लक्ष्यसँग केन्द्रित छ। कुरा बुझ्नुभयो मित्र? यो भावनात्मक सोचसँग सम्बन्धित छ आत्मा केन्द्रित। नियोजित भनेको दीर्घकालीन लक्ष्य, दीर्घकालीन उद्देश्यसँग। बुझ्नुपर्ने गाह्रै छैन। यो आत्मा केन्द्रित भावनासँग सम्बन्धित छ, नियोजित उद्देश्य दीर्घकालीन लक्ष्य उद्देश्यसँग आधारित छ। कुरा क्लियरै छ, कुनै गाह्रै छैन। म अगाडि बढेँ। अब पुनर्बल अर्को प्रतिनिधिमूलक हुन्छ रे। सबैलाई पुनर्बल दिन त सकिन्न हैन। अब कक्षा कोठामा सबै पास हुन्छन्, सबैलाई धेरै पुरस्कार दिन सकिन्छ र? प्रतिनिधिमूलक फर्स्ट सेकेन्ड थर्डलाई विशेष पुरस्कार दिन्छ। यो भनेको प्रतिनिधिमूलक। धेरैले राम्रा क्रियाकलापहरू गरेका हुन्छन्, तीमध्ये पनि केहीलाई छनौट गरेर दिने प्रोत्साहन, पुरस्कार, पुनर्बल, यसलाई भनिन्छ प्रतिनिधिमूलक पुनर्बल। इक्जाममा सबै पास हुन्छन्, सबैलाई पुरस्कार दिन त सकिन्न, तीमध्येका नि छानेर विशेषलाई दिने भनेको के हो रे? यो प्रतिनिधिमूलक पुनर्बल हो। अन्डरस्टुड? प्रतिनिधिमूलक भन्ने बुझ्नुभयो? प्रतिनिधिमूलक पुनर्बल बुझ्नुभयो? साथीहरु प्रतिनिधिमूलक पुनर्बल भन्ने बुझ्नुभयो? प्रत्यक्ष पुनर्बल भन्ने बुझ्नुभयो? प्रत्यक्ष पुनर्बल। अब स्वपरिचालित पुनर्बल। स्वपरिचालित, आफै परिचालित हुने, अर्काले कुनै गराउन नपर्ने, अर्काले उत्प्रेरित गराउने नपर्ने, पुनर्बल दिने नपर्ने, आफै अग्रसर हुने। जस्तै राम्रो केटी देखेपछि त्यो आँखा मन सबै लोपिन्छ, त्यहाँ राम्रो केटा देखेपछि लोपिन्छ। त्यो भनेको स्वपरिचालित, अरूले परिचालित गर्न पर्दैन, आफै अग्रसर हुने, स्वपरिचालित पुनर्बल। स्वपरिचालित पुनर्बल, स्वपरिचालित पुनर्बल भनेको यो पुनर्बल हो। कुरा बुझ्नुभयो? स्वपरिचालित, आफै। तपाईलाई असाध्यै तिर्खा लाग्यो, अगाडि त्यहाँ पानी देख्नुभयो, पानी ल्याएर पिउनु भयो, अरू कसैले पुनर्बल दिएन, आफै परिचालित हुनुभयो, त्यसलाई स्वपरिचालित पुनर्बल भनिन्छ। ल कुरा बुझ्नुभयो? स्वपरिचालित पुनर्बल। त्यहाँ के लाग्यो? तपाईहरुले त्यहाँ तिर्खा लाग्यो, पानी भेट्नुभयो, सर र दगुर्दै गयो, पानी ल्याएर खायो, आफै। कसले पुनर्बल दियो र? आफै स्वपरिचालित भयो। यसलाई स्वपरिचालित पुनर्बल। ये माविको क्लास हुँदैन, निमाविको क्लास हुँदैन भन्नुभयो, दिक्क तपाईहरुको क्वेशन सुनेर नि म दङ पर्छु। मावि निमावि दुईटैको कोर्समा छ नि यो। ल ल पढाउँदा पढाउँदै डिस्टर्ब गर्ने तपाईहरुको बानी साह्रै इरिटेटेड हुन्छ। पढाइ विषयवस्तुमा यो तपाई यो छ कि छैन, त्यो छ कि छैन हैन, भगाभग अगाडि सिलेबस हेर्ने, त्यही सिलेबस अनुसार छ कि छैन हेर्ने।
मैले अहिले भनिसकेको छु माभिमानी छ निमाभिमानी छ भनेर। भक्काभक सिलेबस अगाडि हेर्ने विश्वास लागेन भने सिलेबस त होला, किताब होला तपाईँहरू चाहिँ एउटा, नभए सिलेबस हाम्रो एप्लिकेसनमा छ, भक्काभक सिलेबस हेर्ने अनि अगाडि बढ्ने। अब यहाँ छ कि छैन भनेर सोध्ने होइन, द्याट इज नन सेन्स क्वेसन। यो माविले पढ्नुपर्छ कि पर्दैन निमाविले सोध्ने हो। अब अन्तिम परीक्षा आइसक्यो, सिलेबस हेरि होइन अहिलेसम्म, र परीक्षा आइसक्यो, अहिलेसम्म सिलेबस हेर्नु छैन, पढ्नुपर्छ कि पर्दैन, माविको हो कि निमाविको हो कि अन्धाधुन्द छ। ल अब आयो पुनर्बलको प्रकार। मैले भने अब नमुनाको प्रकार। अब अहिले मैले भने अनुसरण गरेर सिक्छ मान्छेले भनेर भने, यसले अवलोकन गरेर सिक्छ भने सबैभन्दा महत्त्वपूर्ण पक्ष यो सिकाइ सिद्धान्तको, बाण्डुराको सामाजिक सिकाइ सिद्धान्तको महत्त्वपूर्ण पक्ष भनेको मान्छेले के गरेर अवलोकन गरेर सिक्नुपर्छ, अनुसरण, अरूले गरेको देखासिकी गरेर सिक्ने भनेको अनुसरण भनेको हो। यसरी सिक्न सकिन्छ है त। के गरेर? अवलोकन गरेर अनुसरण गरेर सिक्न सकिन्छ। के गरेर रे भन्नुहोस्? अवलोकन गरेर अनुसरण गरेर सिक्न सकिन्छ। अब गुरु त्यसरी बुझ्नु पर्यो है। अब है त अनुसरणको अर्थ बुझ्नुभयो। अनुसरण भनेको देखासिकी। अब वास्तविक नमुना भनेको सुन्नुहोस् है, सिकाइमा वास्तविक नमुना एकदम महत्त्वपूर्ण हुन्छ। म उदाहरण भन्छु, शिक्षक बन्न पाए त रमेश सर जस्तै हुन पाए म भन्नुहुन्छ नि कति कतिले, मानौ भन्नुभएको छ, नभन्नु भएको पनि होला, मानौ के उदाहरण दिएँ, म यस्तै शिक्षक बन्न पाएँ भन्नुहुन्छ नि, त्यो वास्तविक नमुना हो। किनकि तपाईँहरूको अगाडि म रियल मोडल टिचर भएर उपस्थिति भएँ भने त्यो के भयो? वास्तविक नमुना। र सिकाइ सिक्नका लागि वास्तविक नमुना असाध्यै महत्त्वपूर्ण पक्ष हो। सिकाइ सिक्नका लागि वास्तविक नमुना, बुझ्नुभयो? तपाईहरु यदि तपाईहरुको लागि म ड्रिम पर्सन भएँ भने, मैले राम्रो पढाएँ, तपाईहरुको म एज अ ड्रिम टिचर भएँ भने त्यो भनेको वास्तविक नमुना हो। जस्ताको तस्तै प्रत्यक्ष हैन, एकदम मोडल, सबै कुराले मोडल भएकोलाई नमुनालाई प्रस्तुत गरियो भने त्यसलाई भनिन्छ वास्तविक नमुना। कुरा बुझ्नुभयो? सिकाइ सिद्धान्तमा एउटा सिकाइका लागि जहिले पनि एउटा नमुना देखाउनु पर्छ। असल शिक्षक कसरी बन्ने, शिक्षकका राम्रा कला के हुन् भन्दाखेरि मैले आफै नमुना प्रस्तुत भएर वास्तविक रूपमा प्रस्तुत भएर यसरी पढाउने भने शिक्षकका राम्रा कला यी हुन् भने सिकाएँ मैले। त्यो के भयो? म तपाईहरुको अगाडि वास्तविक एउटा नमुना शिक्षक बने हो। यसलाई भनिन्छ वास्तविक नमुना। कुरा बुझ्नुभयो? वास्तविक नमुनाको अर्थ, वास्तविक नमुनाको अर्थ बुझ्नुभयो कि बुझ्नु भएन साथीहरु? वास्तविक नमुनाको अर्थै बुझ्नु भएन जस्तो छ हो। वास्तविक नमुनाको जे नमुना हो त्यही अगाडि प्रस्तुत रूपमा रियल रूपमा प्रस्तुत गरियो भने त्यसलाई के भनिन्छ अरे? वास्तविक नमुना भनिन्छ। अब मानौ तपाईहरुले म जस्तै शिक्षक बन्न चाहन्छु, सरका झैं मैले टिचिङ स्किल डेभलप गर्न चाहन्छु भन्नुले तपाईहरुको भित्री चाहना भयो, म आफै प्रस्तुत भएँ भने के भयो? त वास्तविक नमुना भयो है। अब सांकेतिक नमुना, कतिपय कुरालाई त प्रत्यक्ष अगाडि ल्याउन सकिन्न। प्रत्यक्ष अगाडि ल्याउन सकिन्छ, सकिन्न। सांकेतिक रूपमा प्रस्तुत गर्ने हो। के को रूपमा प्रस्तुत गर्ने अरे? सांकेतिक रूपमा प्रस्तुत गर्ने हो कतिपय कुराहरूलाई। जस्तै सांकेतिक रूपमा प्रस्तुत गर्ने। अब लक्ष्मीप्रसाद देवकोटालाई त हामीले अगाडि ल्याउन सकिन्न। अब लक्ष्मीप्रसाद देवकोटालाई नेपालको साहित्यिक इतिहासमा मूर्धन्य प्रतिभा हुन् भनेर उनलाई वास्तविक रूपमा अगाडि ल्याउन त सकिन्न, तर सांकेतिक नमुनाको रूपमा उनलाई प्रस्तुत अगाडि फिगर लिएर आएर उनले लेखेका कृति देखाएर उनले गरेका क्रियाकलापहरू देखाएर हामीले विद्यार्थीहरूलाई सिकाउन सकिन्छ। यसलाई भनिन्छ सांकेतिक नमुना। लक्ष्मीप्रसाद देवकोटाको फोटो ल्यायो, उनका कृतिहरू लिएर आएर देखायो, उनले गरेका योगदानको बारेमा चर्चा गर्यो। प्रत्यक्ष मान्छे नदेखे पनि, प्रत्यक्ष मान्छे नभेटे पनि, वास्तविक रूपमा त्यो सीन दृश्य नदेखाइए पनि त्यसलाई सांकेतिक रूपमा हामीले के गर्न सकिन्छ? प्रस्तुत गर्न सकिन्छ। त्यसलाई हामीले नमुनाको सांकेतिक प्रकार पनि भनिन्छ।
कहिले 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 तपाईँहरूले नमुना तयार पारिन्छ जुनलाई साङ्केतिक रूपमा है। आज भिडियो क्लियर आएको छैन भन्नुभयो र? आज भिडियो क्लियर आएको छैन भन्नुभयो र होइन? क्लियरै छ होला। धेरै साथीहरूले क्लियर छ भन्नुभएको छ। धेरै होइन होइन, मेरो मेरो भिडियो ह्यान्डसमको कुरा होइन, मैले पढाएको बुझ्नुभयो कि बुझ्नु भएन त्यो हो महत्त्वपूर्ण कुरा। म राम्रो छु छैन त्यो महत्त्वपूर्ण कुरा होइन के। मेरो भिडियो राम्रो देखिएछ कि छैन महत्त्वपूर्ण कुरा होइन, मैले पढाएको विषयवस्तु राम्रो देखिएको छ कि छैन त्यही हो। ल अब म गएँ शैक्षणिक प्रयोग भनेर आयो हो। शैक्षिक के भन्न सक्छ भने अभ्यासलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो भन्यो भने क्लासिकल कन्डिसनिङ थ्योरी लाए झैँ। अनुसरणलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो भन्यो भने बान्डुराको सामाजिक सिकाइ सिद्धान्त भनेर टिक लाउन जान्न परेन? पऱ्यो कि परेन? अभ्यासलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो भन्दाखेरि लाउन पर्यो हामीले क्लासिकल शास्त्रीय सम्बन्ध प्रत्यावर्तनमा टिक लाए झैँ अनुसरणलाई, सिकाइमा अनुसरणको प्रयोगलाई महत्त्वपूर्ण मान्ने सिकाइ सिद्धान्त कुन हो भन्दा बान्डुराको सामाजिक सिकाइ सिद्धान्त भनेर टिक लाउन परेन हामीले? ल हो, गुड गुड, सही भन्नुभयो है। मैले भनिहालेँ नि, लक्ष्मीप्रसाद देवकोटा भनेर पढाउँदा लक्ष्मीप्रसाद देवकोटाको फोटो ल्याएर टाँस्यो त्यो साङ्केतिक नमुना। गाई पढाउन पर्यो, गाईको फोटो ल्याएर राख्यो त्यो साङ्केतिक नमुना। एप्पल पढाउन पर्यो, एप्पलको चित्र ल्याएर टाँस्यो त्यो साङ्केतिक नमुना। त्यो त जानी बुझिहाल्नुभयो नि, धेरै कुरा बुझ्नुभयो, एकदम खुसी लाग्यो। अब शैक्षणिक प्रयोग जसरी क्लासिकल कन्डिसनिङ थ्योरीले अभ्यासमा जोड दिन्छ, यसले अनुसरणमा जोड दिन्छ, अवलोकनमा जोड दिन्छ, पुनर्बल र सम्मेलनको दुईटै प्रयोगलाई जोड दिन्छ। नमुना व्यवहार प्रदर्शन जहिले पनि शिक्षकले विद्यार्थीका अगाडि नमुना व्यवहार प्रदर्शन गर्नुपर्छ। विद्यार्थीले देख्ने अरे लुकेर के गरेको छ, खैनी मिचेको छ भने, के मिचेको छ भने खैनी मिचेको छ भने त्यो नमुना व्यवहार प्रदर्शन भएन। शिक्षक विद्यार्थीको अगाडि रोल मोडलको रूपमा प्रस्तुत हुनुपर्छ भन्ने यसको मान्यता छ। के अरे विद्यार्थी अगाडि त्यहाँ छन्, सुर्ती मोलेर टिचरहरू यसरी बस्छन्, ए सुर्ती मोलेर बस्छन्, त्यो नमुना व्यवहार प्रदर्शन भएन। बुझ्नुभयो नि? यो नमुना व्यवहार प्रदर्शन भनेको विद्यार्थीका अगाडि शिक्षक आफूलाई रोल मोडलको रूपमा अगाडि बढाउनुपर्छ भनेको। अनि अर्को, जहिले पनि सिकाइलाई लक्ष्य केन्द्रित बनाउनुपर्छ। ए सरी, अभ्यासमा जोड दिने प्रयत्न र भुल, मैले भुलेछु। अभ्यासमा जोड दिने प्रयत्न र भुल, पुनर्बल र उत्तेजनाको समीकरणलाई जोड दिने शास्त्रीय सम्बन्ध प्रत्यावर्तन हो। अनि अर्को ठिक ठिक है, अभ्यासमा जोड दिने सबभन्दा धेरै अभ्यासमा जोड दिने प्रयत्न र भुल। अब अर्को, जहिले पनि यसले भन्छ सिकाइ लक्ष्य केन्द्रित बनाउनुपर्छ। मान्छेलाई लक्ष्य केन्द्रित बनाउन सकियो भने पक्कै पनि सिक्न सक्छ भन्ने मान्यता यो सामाजिक सिकाइ सिद्धान्तको छ। अर्को, स्व अध्ययनमा जोड, सहिले पनि अर्कामा भर पर्ने होइन। तपाईँ चाहिँ सर यो पनि पढेन, त्यो पनि पढेन, यो पनि छैन, त्यो पनि छैन, म त बर्बादै भएँ। विद्यार्थीलाई त्यस्तो बनाउने होइन अरे, मैले गलत गरिरहेको छु। मैले एउटा अंश मात्रै पढाइन भने नि तपाईँहरूलाई नपढे जस्तो लाग्छ। किन? मैले केमा जोड दिनँ? तपाईँहरूलाई स्व अध्ययनमा जोड दिनँ। तर यो सामाजिक सिकाइको सिद्धान्तले विद्यार्थीलाई शिक्षकले पढाउने मात्रै होइन, स्व अध्ययनमा पनि के गर्नुपर्छ? जोड दिनुपर्छ भनेको छ। मैले तपाईँहरूमाथि भुल गरेको छु। किन? तपाईँलाई स्व अध्ययनमा जोड दियो कि छैन, म आफैले पढाउँछु भनिरहेको छु, त्यो मेरो गलत हो। तर सामाजिक सिकाइ सिद्धान्तले भन्छ विद्यार्थीहरूलाई आफैले गरेर सिक्ने, आफैले स्व अध्ययन गर्ने वातावरण निर्माण गर्नुपर्छ भनेर सामाजिक सिकाइ सिद्धान्तले मान्यता राखेको छ। ल सम्मेलन, स्टिमुलस,
सम्मेलन भनेको। अब अर्को, अब यहाँ बुझ्नु भएकै छैन कतिले, कति फास्ट जाने यहाँभन्दा। अर्को यसले भन्छ स्वतन्त्र र रुचिपूर्ण सिकाइमा जोड दिनुपर्छ भन्छ यसले। स्वतन्त्र र रुचिपूर्ण सिकाइमा जोड दिनुपर्छ भन्छ। देखिएको छ पुष्प गेवालीजी तपाईँको एसएमएस देखिएको छ सबैको देखिन्छ, तर कतिको पढेर भ्याउने भन्ने हो। ल अब मैले धेरै कुरा भन्दिनँ, एकजना साथीले पढेर हिजोको चाहिँ बाटो बुझाइदिनु त 2 मिनेटमा। 2 मिनेटमा कसले बुझाइदिनुहुन्छ? 2 मिनेटमा कसले बुझाइदिनुहुन्छ ट्याक्कै? आज मैले भनेको कुरा कसले बुझेर बस्नु भएको छ हेरौँ। अनि म अर्कोतिर जान्छु, विष्णु माया सुवेदीजीको नि हेर्छु। बुझाउन पर्दैन कसैले, हैन त, सबैले बुझ्नु भएको छ। ल म नयाँ टपिकतिर गएँ है त, नयाँ टपिकतिर जाउँ। नयाँ टपिकतिर गएँ है त। ढिलो आउनेले स्क्रिनसट गर्नु, ढिलो आउनेले स्क्रिनसट। अब 1 सेकेन्ड 1 सेकेन्ड भन्नै पर्दैन, यही हेरेपछि बुझ्नुहुन्छ। नयाँ टपिकतिर गएँ म। अब म गएँ नयाँ टपिकतिर गएँ म साथीहरू। अब म जान्छु ल। ल अब भोगोत्स्कीको सामाजिक संरचनावाद, भोगोत्स्कीको सामाजिक संरचनावाद छोटकरीमा जान्छु। अब पढ्न पर्छ कि भन्नुभयो, तर पढ्न त पर्ने होइन, तर मैले भोगोत्स्कीको कोर्समा त छैन, तर आइहाल्यो भने यसो कहिले कहिले भुलेर थोरै भोगोत्स्कीको 2 शब्दमा भन्छु। 2 शब्दमा भोगोत्स्कीको मेटौँ, अगाडि बढौँ। ल अगाडि बढेँ है त म। टलमेन्स सलमेन्स पर्दैन केही पनि, भोगोत्स्कीको नि पर्ने होइन। मैले भन्ने यति 2टा पढे हुन्छ, ग्याग्नेको र बान्डुराको पढे हुन्छ हाम्रो कोर्स अनुसार। यहाँ कोर्स हेर्नु न, कोर्स। ल अगाडि बढेँ म। ल भोगोत्स्कीको सामाजिक संरचनावादको सिद्धान्त। ल ल ल भोगोत्स्कीको अब यसको मान्यतातिर जाउँ। भोगोत्स्कीले के भन्छन्? कोलाबोरेटिभ प्रोसेस। सिकाइमा सधैँ के हुनुपर्छ? सहकार्यमा आधारित सिकाइ हुनुपर्छ भन्छ उसले। सहकार्यमा आधारित सिकाइ प्रक्रियालाई जोड दिएको पाइन्छ यसले। केमा आधारित? सहकार्यमा आधारित सिकाइ प्रक्रियालाई जोड दिएको पाइन्छ यसले। ल अनि यिनले भन्छन् सामाजिक र
सांस्कृतिक अन्तर्क्रिया सिकाइको प्रमुख माध्यम हो भन्छन् उनले। हेर्नुहोस् यिनले के भन्ने रहेछन्। ल ल सांकेतिक ज्ञानले सिकाइमा सहयोग पुर्याउँछ भन्ने उनको मान्यता छ। अर्को यो जेपीडी कल्चरल टुल्स सबैभन्दा महत्त्वपूर्ण होले सामाजिक सिकाइको लागि कल्चरल टुल्स। ल कल्चरल टुल्स सिकाइको महत्त्वपूर्ण माध्यम हो भनेर भनेको पाइन्छ। ल म सुरुमा तपाईहरुलाई सिकाइ प्रक्रियामा महत्त्वपूर्ण तत्त्वहरू के हुन् भनेर म जान्छु। ल अर्कोतिर गए। ल है त साथीहरु, सिकाइ प्रक्रियामा जेपीडी, एमकेओ, स्क्याप फोल्डिङ हो, यसको बारेमा म भन्दैछु। सिकाइ प्रक्रियाका महत्त्वपूर्ण तत्त्व। अगाडि बढौं, अगाडि बढे है त। म अगाडि बढे, कल्चरल टुल्सको बारेमा भन्दैछु। सांस्कृतिक साधनहरू महत्त्वपूर्ण हुन्छन् रे सिकाइका लागि। सांस्कृतिक प्रभाव महत्त्वपूर्ण हुन्छ भन्न खोजेको यसमा सिकाइको लागि। ल म गएँ, अर्कोतिर गएँ। उनले भन्छन् सिकाइका महत्त्वपूर्ण तत्त्वहरू र सिकाइका महत्त्वपूर्ण तत्त्व कुन कुन रहेछन् त उनका अनुसार। उनले एउटा कोडिङ गरेका छन्, उनको कोड भाषा छ यहाँ, उनको कोड भाषा छ यहाँ, कोड भाषा जेपीडी। ल उनको कोड भाषा छ यहाँ जेपीडी, एमकेओ, स्क्याफोल्डिङ, सिकाइका तत्त्वहरू महत्त्वपूर्ण तत्त्वहरू यी हुन् भन्छन् यिनले। जेपीडी भनेको के हो? सिकाइमा निहित विकासको सम्भावना हो। यो यसलाई भनिन्छ सिकाइमा निहित। जेपीडी भनेको के हो रे? सिकाइमा निहित विकासको सम्भावना। सबै बालक बालिकाहरूमा एउटा एउटा गुण हुन्छ रे विकासको सम्भावना। प्रत्येक बालकमा कुनै न कुनै क्षमता हुनु भनेको जेपीडी हो।
प्रत्येक बालकमा कुनै न कुनै क्षमता हुनु। प्रत्येक बालकमा कुनै न कुनै क्षमता हुनलाई हामीले जेपीटी भनेर उनले साङ्केतिक भाषा प्रयोग गरेका छन्। हो, जसको प्रस्फुटनका लागि माध्यम चाहिन्छ रे, आफैले मात्रै सक्दैन रे, माध्यम चाहिन्छ। बालक आफैले मात्रै प्रतिभाको प्रस्फुटन गर्न सक्दैन, यसका लागि के चाहिन्छ? माध्यम चाहिन्छ भनेको छ। जेपीटीलाई सिकारुमा निहित विकासको सम्भावना भनेर परिभाषित गरिएको छ। प्रत्येक बालकमा कुनै न कुनै क्षमता हुन्छ, हो, जसका प्रस्फुटनका लागि माध्यम चाहिन्छ। बालक आफैले सबै कुरो प्रस्फुटन गर्न सक्दैन भन्ने मान्यता जेपीटीको छ। ल, ल, एमक्यू भनेको विशिष्ट क्षमता भएका बालकहरू हुन्छन्। जसलाई विशिष्ट के दिन सक्नुपर्छ? शिक्षा दिनुपर्छ भन्ने उनको मान्यता छ। स्क्याफोल्डिङ व्यक्तिलाई उच्च स्थानमा पुर्याउने तार्किक शक्ति हो स्क्याफोल्डिङ भनेको। यो कल्चरल ट्रुथ्स भनेको मूल्य, मान्यता, धर्म, संस्कृति, परम्परा, सङ्केत, एक्सेट्रा हो। कल्चरल ट्रुथ्स व्यक्तिलाई सिकाइमा महत्त्वपूर्ण प्रभाव पार्ने तत्त्व भनेको अर्को हो भाषा, सङ्केत, मूल्य, मान्यता, संस्कृति आदि। ल, सिकाइका महत्त्वपूर्ण तत्त्व एउटा जेपीटी हो, सिकाइको महत्त्वपूर्ण एउटा तत्त्व मध्ये, जहाँ कि प्रत्येक सिकारुमा सिकाइ सिक्ने आफ्नै क्षमता हुन्छ, त्यसलाई हामीले जेपीटी भनिन्छ। सिकाइमा प्रभाव पार्ने तत्त्व भनेको सिकारुको क्षमता, एउटा सिकारुको क्षमता हो। जेपीटी भनेको सिकारुको क्षमता। सिकाइमा प्रभाव पार्ने पहिलो तत्त्व हो सिकारुको क्षमताले। केले प्रभाव पार्छ रे? सिकारुको क्षमताले। अनि विशिष्ट क्षमता भएका बालकहरू जसलाई, अब यो एमक्यू भनेको सिकाइमा प्रभाव पार्ने तत्त्व भनेको हो सिकारुको विशेष गुण सिकाइमा प्रभाव पार्ने। स्क्याफोल्डिङ भनेको सिकाइमा प्रभाव पार्ने अर्को तत्त्व हो विद्यार्थीको सिकारुको सृजनशीलता। सिकारुको केले सृजनशीलतासँग सम्बन्धित छ यो स्क्याफोल्डिङ हो। कल्चरल टुल्स भनेको यो सिकारुको सामाजिक वातावरणसँग सम्बन्धित छ। यो सामाजिक वातावरण, यसले सिकाइमा के पार्छ? प्रभाव पार्छ भनेर देखाउन खोजिएको छ। ल, एकै थिएन है। अब तपाईहरुलाई
ल अब एकैछिन वेट गर्नुहोस् है 10 मिनट जति वेट गर्नुहोस् त्यसपछि मैले आज युनिट टेस्ट लिन्छु 10 मिनट जति एकैछिन रेस्ट गर्नु युनिट टेस्ट पाँच मिनट जति वेट गर्नुहोस् है 5-10 मिनट जति मैले युनिट टेस्ट लिँदैछु अहिले युनिट टेस्ट लिँदैछु मैले केही समय धैर्य गर्नु त